एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुको लागि सेवैको रेसिपी लिएर आएको छु। प्राय गरी हामी सेवै चाहिँ दुधमा बनाएर खान्छौँ हैन। आज चाहिँ मैले दुधमा बनाउँदिन र यो अब कसरी बनाइन्छ सुरु गरौँ है। पहिला चाहिँ हामीले सुगर सिरप बनाउनु पर्छ या चास्नी जे भनौँ, तर त्यो धेरै च्यापच्याप हुने चास्नी होइन। खाली हामीले चाहिँ चिनी र पानीलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो सुगर सिरप बनाउनको लागि चाहिँ मैले 1.5 कप पानी लिएको छु। यो यसमा राखिदिउँ। त्यस्तै गरेर मैले अनि 1 कप चिनी पनि लिएको छु। यो पनि यसमा राखिदिउँ र अब हिटलाई अन गरौँ। हिटलाई चाहिँ मिडियम हिटमा राखौँ। अब यो चिनी र पानी चाहिँ हामीले यसलाई चाहिँ मेल्ट गर्नुपर्ने हुन्छ, यसलाई मिलाउनु पर्छ हामीले। र यसको लागि चाहिँ मैले यहाँ आधा चम्चा सुकमेलको पाउडर पनि लिएको छु। यो पनि यसमा राखिदिउँ। यसलाई चाहिँ हामीले चलाइरहनु पर्छ, किनभने नत्र चिनी तल बस्छ र डढ्न सक्छ, लाग्छ तल। र यसलाई हामीले चलाइ गरेर यसलाई तताउँ। अनि यसले चलाउँदै गर्दाखेरि नै हाम्रो चिनी राम्रोसँग मेल्ट हुन्छ। र मैले सेवैलाई चाहिँ राम्रो देखिनको लागि, जुन राम्रो लुक्स देखिन्छ त्यसको लागि चाहिँ मैले यो 1/4 चम्चा यो कलर लिएको छु। मैले ओरेन्ज कलर हो यो राखिदिँदाखेरि चाहिँ त्यो सेवैको कलर एकदमै राम्रो देखिन्छ। ल हाम्रो सुगर सिरप तयार भइसकेको छ। अब यसलाई हिटलाई अफ गरिदिउँ। अब चाहिँ मैले यो सेवैमा राख्नको लागि चाहिँ यस प्रकारको यो नट्सहरू लिएको छु। यो 4वटा मैले सुकमेल लिएको छु। अनि यो 1.5 चम्चा काजु लिएको छु, 1.5 चम्चा वालनट लिएको छु, 1.5 चम्चा पिस्ता लिएको छु, 1 चम्चा किसमिस लिएको छु र 1 चम्चा अलमन्ड लिएको छु। तपाईहरुलाई चाहिँ अब यो भन्दा पनि अरू नट्सहरू मनपर्छ भने तिनीहरू पनि राख्नुभयो हुन्छ हैन। अब यो नट्सहरूलाई चाहिँ हामीले यसो अलिकति हल्का फ्राई गर्नुपर्छ। त्यसको लागि मैले चाहिँ यो प्यान लिएको छु र म यही प्यानमा नै सेवै बनाउँछु। सेवै फ्राई गर्दाखेरि चाहिँ एकदमै फोहोर हुन्छ, त्यो माथि माथि आएर झर्छ। त्यसकारणले चाहिँ अलिक फराकिलो पहिले नै प्यान लिएर राख्नुस्, अनि राम्रो हुन्छ, बनाउनु सजिलो हुन्छ। अब हिटलाई अन गरौँ। हिटलाई चाहिँ मैले अहिले मिडियममा राखेको छु र मिडियम टु लो राखेर चाहिँ हामीले अलिकति फ्राई गर्नुपर्छ यो नट्सहरूलाई। यो 1 टेबल स्पुन घिउ राख्नुपर्छ यसमा। अब घिउ तातिसक्यो। अब यो नट्सहरू सबै हामीले एकै ठाउँमा राखिदिएर फ्राई गरेर हुन्छ। यो नट्सहरू पनि अब तपाईँहरूलाई कतिको मनपर्छ होइन। धेरै मनपर्छ भने धेरै राख्ने, थोरै मनपर्छ भने थोरै राख्ने। मैले चाहिँ ठिक्क राखेको छु। यसलाई चाहिँ हामीले यस्तै 1-2 मिनट मात्रै भुट्नुपर्छ। र अब म हिटलाई अफ गरिदिन्छु। यो मेरो भइसकेको छ। यो धेरै खर गर्नु हुँदैन। र अब यसलाई एउटा प्लेटमा खनाउँ। हाम्रो यो नटहरू पनि फ्राई भइसक्यो। यसलाई पनि हामीले एक साइड राखिदिउँ। र अब मैले चाहिँ यो सेवै लिएको छु। यो 1.5 कप छ। यो मैले चाहिँ यस्तो यो पहिले सुरु नै यसरी भाँचेर राखेको यो सेवै लिएको हो। यदि तपाईहरुसँग त्यो लामो खाले सेवै छ या कुनै यत्रो यत्रो गरेको पनि सेवै हुन्छ, तिनीहरू छ भने चाहिँ तपाईले पहिले सुरु नै त्यसलाई सबै भाँची गरी यस्तो बनाएर राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। नत्र फ्राई गर्दा एकदम गाह्रो हुन्छ। त्यो सेवै चाहिँ सबै बाहिर झर्ने भएको हुनाले पहिले नै त्यसलाई चाहिँ भाँची गरी मसिनो बनाएर चाहिँ हामीले यो राख्नुपर्ने हुन्छ हैन। अब यो 1.5 कप सेवालाई चाहिँ म 2 ठुलो चम्चाले चाहिँ 2 चम्चा घिउ राख्छु। र हिट अन गरौँ। हिटलाई चाहिँ मिडियम टु लोमा राखौँ। यो हल्का आगोमा चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्छ। र यो 1.5 कप लिएको मैले यो सेवै चाहिँ यसमा राखिदिउँ।
र अब यसलाई हामीले चलाई यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा हामीले चाहिँ त्यो बनाएको जुन चास्नी छ सुगर सिरप त्यसलाई राख्नुपर्ने हुन्छ। अब यो हाम्रो फ्राई भइसक्यो। अब म सुगर सिरप राख्छु है। यो हामीले फ्राई गर्दाखेरि चाहिँ एकदम मिडियम टु लोमा चाहिँ राख्नुपर्छ। फेरि त्यसपछि फेरि लोमा लगेर फ्राई गर्नुपर्छ, नत्र यो छिट्टै डढ्छ फेरि। अब चाहिँ म सुगर सिरप राख्छु। यसलाई अब छोपिदिउँ। अब यसलाई चाहिँ हामीले लो हिटमा राखेर पकाउनु पर्छ। यो 1 मिनट चाहिँ हामीले छोपेर पकाउँ। र अब यो 1 मिनट भइसकेको छ। अब यसलाई खोलेर हामीले चाहिँ यो मैले चाहिँ यो हाफ कप मिल्क पाउडर लिएको छु। अब यो यसको माथिबाटै यो राखिदिउँ। यो राख्यो भने चाहिँ हामीलाई चाहिँ यसमा खुवा हालेको टेक्स्चर आउँछ। खाँदा एकदम मिठो हुन्छ, खुवा हालेर बनाएको जस्तै हुन्छ। त्यसपछि अब यसलाई फेरि हामीले चाहिँ 1 मिनट छोपिदिउँ। अब यसलाई चलाउनु हुँदैन, हामीले यो पाउडर दुध हाल्ने बित्तिकै चाहिँ हामीले यसलाई छोप्नुपर्छ र 1 मिनटपछि फेरि हामीले खोलेर हेर्नुपर्छ। अब 1 मिनट पनि भइसक्यो। अब यसलाई एकचोटि खोलेर हेरौँ हामी। अब हामीले यसलाई चाहिँ चलाइदिउँ। हेर्नुहोस्, अब यसरी बनायो भने खुवा हालेको जस्तै हुन्छ एकदम। अब मैले जुन फ्राई गरेको नट्सहरू थियो त्यो पनि राखिदिन्छु। अलिकति चाहिँ हामीले चाहिँ लास्टमा चाहिँ यो गार्निसिङ गर्नको लागि राख्नुपर्छ। अरू चाहिँ यसमा राखिदिउँ। अब यसलाई हामीले फेरि छोपेर एकदम लो हिटमा पकाउनु पर्छ। यस्तै गरेर 8 देखि 10 मिनटसम्म पकाउनु पर्छ हामीले। मैले सेवाई पकाएको पनि 10 मिनट भइसक्यो। अब यसलाई खोलेर हेरौँ हामीहरू। कस्तो राम्रो भएको छ। ल सबै पाकी पनि सकेको छ। बासमा त यस्तो मजाको आएको छ यो सेवाईको। यदि तपाईहरुलाई चाहिँ यो पाकेको छैन जस्तो लाग्यो भने फेरि पानी छम्केर 1-2 मिनेट फेरि छोपेर पकाइदिनु भयो भने भइहाल्छ। यो कुनै गाह्रो छैन बनाउनलाई। ल अब हिट पनि अफ गरिदिउँ। तर यो पकाउँदा चाहिँ तपाईहरुले चाहिँ लो हिटमै राखेर पकाउनु भयो भने बिस्तारै राम्ररी पाक्छ। ल अब यसलाई म सर्भ गर्छु है। ल मेरो सेवाई तयार भइसक्यो। मैले सर्भ पनि गरिसकेँ। अब म तपाईहरुलाई खाएर पनि देखाउँछु कस्तो भएको छ भनेर। हेर्दा त एकदमै मजाको भएको छ। अब खाँदा पनि त्यस्तै मिठो नै होला। हेर्नु त कस्तो राम्रो भएको छ। ल म यसलाई खाएर पनि देखाउँछु तपाईहरुलाई। एकदमै मिठो भएको छ। म फेरि खानु मन लाग्यो। ल अब तपाईहरुले पनि यसै गरेर सेवाई बनाएर खानुहोस्। एकदम मिठो हुन्छ यो। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।